अब यहाँ तिनजना झार्नु पर्ने हुन्छ एकजना झारेर पुग्दैन उल्टे किन कस किन झार्ने मेरो किन झार्ने अब यहाँ तिनजना झार्नु पर्ने हुन्छ एकजना झारेर पुग्दैन उल्टे किसोरले तपाईँको झारदेला किन कस किन झार्ने मेरो किन झार्ने किन झार्ने होइन मैले मैले थोरै मैले केटीले ल सुतेको हुँ र होइन केटी ल मैले सुतेको हुँ र कसैको गल्लफ्रेन्डहरूमा चाहिँ भइदिएको हुँदा मलाई यो मिडियाको कन्टेन्ट हो कि अथवा यो मिडियामा आउनु जायज थियो कि थिएन उहाँ त प्रशासनमा जानु प्रशासनमा जाने यो कुरा लक्ष्मी गोदालले मिडियामा आउने बित्तिकै त्यसो भने यो यसमा लक्ष्मी गोदालको गल्ती हो कि यो चाहिँ मिडियाकर्मीको गल्ती हो यति भन्नु सिधा भन्नुहोस् है मिडियाको पनि गल्ती भयो यहाँ तिनैजनालाई मुर्की बटार्नु पर्ने हुन्छ लक्ष्मी गदाललाई पनि चाहिँ मिडियालाई पनि र त्यसपछि गएर किशोर खतौडालाई पनि होइन मिडियाले यहाँ मिडिया पनि किशोर खतेउडा पनि लक्ष्मीको दाल पनि सबै दोषी छन् भिडियो बनाएर युट्युबमा हालेको यस्तो अभ्यास भयो कि अब कोही एउटा चाहिँ बोय गर्लफ्रेन्ड भयो र चाहिँ काण्ड घट्यो दुई तिन वर्ष काण्ड घटेपछि अब ऊ अब प्रशासनमा होइन कि अब चाहिँ युट्युबको चाहिँ मिडियामा आउनु पऱ्यो त्यही त मैले भने नि मिडिया कहाँ होइन जस्तो श्रीमान श्री यहाँ त यस्तो भयो मिडिया होइन फेरि पब्लिकमा पनि त्यो खालको एउटा चाहिँ कन्सेप्ट छ पब्लिक पनि होइन श्रीमान श्रीमती झगडा भयो श्रीमानले भन्छ न्यु नखोज है म मिडिया बोलाउँछु भन्छ श्रीमतीले भन्छ वर्त नगर हुन्छ है म मिडिया बोलाउँछु भन्छ होल्ला गरेर छिमेकी पल्लो गरेर गर छेमे मिडिया बोलाउँछु अरे मिडिया कति सस्तो यार होइन मिडिया अनि भयो भयो भोलि चाहिँ सक्ने अवस्था त्यही दिन पहिलो भेटमै चाहिँ उनले रुममा लैजा लगेको थियो अरे धेरै अहिले जुन यो भिडियो हेर्दाखेरि लक्ष्मीलाई विचारा भन्नेहरू कमेन्ट हेर्नेहरू बाध्यतामा थियो कि भनेर भनिन्छ कुन चाहिँ बाध्यता हो कि बाख्राले बोकोलाई खोज्ने कि बोकोले बाख्रा खोज्ने होइन पुछहरू चाल्दै प्या प्या गरेर बाख्रो कराउनु थालेपछि त बोको त यसै बोको त्यस कारणले यी कुराहरू बुझ्न जरुरी थियो त्यस कारणले यिनको सबभन्दा पहिला यिनको गल्ती छ लक्ष्मी गदालको गल्ती देख्यो र अर्को हाम्रो किशोरजी किशोरजीलाई एउटा दर्शकले सम्मान दिरहेको रेखा थापाको फिल्मबाट आउनुभएको आम दर्शकले चिन्नुभएको युट्युबै जस्तो होइन मिडिया जस्तो बन्नुहोस् सञ्चार जस्तो बन्नुहोस् तपाईँले हामीले सम्मान गर्छ तपाईँ मिडिया भनेर मैले युट्युबमा कसैले मलाई चाहिँ बजारमा भेट्दाखेरि मसँग सेल्फी लिने मान्छेहरू हुन्छन् तपाईँलाई युट्युबमा देखेको थिएँ भन्दा मलाई कस्तो नरमाइलो खल्लोपना हुन्छ तपाईँलाई मिडियामा देखाएको थिएँ भन्दा मेरो सान बढ्छ होइन त्यस कारणले तपाईँहरू मिडिया जस्तो बन्नुहोस् सञ्चार जस्तो बन्नुहोस् सञ्चार माध्यम जस्तो बन्नुहोस् तपाईँहरूले कुन कुरालाई ल्याउनुहुन्छ कुन कुरालाई ल्याउनुहुन्न कुन कुरा बोल्नुहुन्छ कुन कुरा बोल्नुहुन्न विशेष गरेर अझ घराइसी झगडा त बिल्कुल तपाईँसँग कुनै पनि अधिकार छैन घराइसी झगडा श्रीमान श्रीमतीको होस्

भोलि यस्ता खालको पनि मुद्दा लाग्छ मामला लाग्छ होइन मेरो हातमा पऱ्यो भने त मैले भनिहालेँ मेरो हातमा यस्तो मेरो व्यक्तिगत कुरा कसरी खोज्न खोज्यो भने त क्यामेरा पनि चार टुक्रा हुन्छ दाँत पनि बङ्गरा दुई त्रिको झर्छ टाउको पनि फुटालिदिन्छु मोध्ने होइन हन्ड्रेड पर्छ कसम हो होइन होइन मेरो विषयमा हरि उदासले के काम गर्छ हरिदासीको समाजमा के प्रभाव परेको छ नमस्कार आदरणीय दर्शक फिल्म यहाँहरूले फ्रेममा देखिसक्नुभयो सिनेकर्मी तथा अभियन्ता हरि उदासी हरि उदासीजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार अहिले नेपालको फिल्म इन्डस्ट्रीको अत्यन्तै एउटा हुन्छ नि एउटा फोहोर आइरहेको छ बजारमा मिडियामा यस विषयमा आम खबर नेपाल टिभी हेरेर बस्ने दर्शक श्रोतालाई यसको स्टोरी पहिला बताइदिनुहोस् त्यसपछि हामी अगाडि बढ्छौँ म एक्ज्याक्टली राइटरै हो होइन तर म रिलमा चाहिँ फिल्म लेख्ने म राइटर हुँ रिलको लागि होइन अहिले पनि विभिन्न कथा लेखिरहेको छु होइन तर रियल रियल लाइफमा रियल लाइफको स्टोरी म मा लेख्ने मान्छे फेरि चाहिँ तपाईँको अर्को चाहिँ एउटा चाहिँ एउटा यो चाहिँ रियल लाइफको चाहिँ यता रियल लाइफमा चाहिँ विभिन्न घटनाहरू घट्ने तपाईँले स्टोरी भनिहाल्नु हो मलाई होइन कसैको स्टोरी चाहिँ मलाई चासो भएको पनि होइन कसैको स्टोरी चाहिँ मलाई त्यो विषयवस्तु छ मलाई एकदम चाहिँ मलाई ब्रिफिङ गर्न खोजेको पनि होइन तर मलाई कहाँनिर आपत्ति भयो भने जब यो कुरा फिल्म इन्डस्ट्रीभित्र आइसके पछाडि फिल्म इन्डस्ट्रीमा यो कुरा आयो र हाम्रो एउटा पवित्र मन्दिर एउटा इन्डस्ट्रीको पवित्र मन्दिरमा यो कुरा आयो र भूकम्पको जस्तो हामी पनि हल्लिन पुग्यौँ हामीलाई पनि भाइब्रेसन भएको हिसाबले म यो कुरा गर्न बाध्य भएँ र नत्र भनेदेखि मलाई कुनै किशोर खतेउडाको विषयमा अथवा कुनै लक्ष्मी गद्दालको विषयमा मलाई कुरा गर्नु छैन एक्ज्याक्टली भएको के हो हाम्रो आम दर्शकलाई बताइदिनुहोस् खबर एक्ज्याक्टली भएको कुरा अनुसार बाहिर आएको उहाँहरूकै उहाँहरूकै मिडियामा उहाँहरूले नै अनुसार उहाँहरूकै कुरा बाहिर आए अनुसार कुनै मिडियाले उहाँहरूलाई बाहिर अनुसार पहिला लक्ष्मी दाल मिडियामा आउनुभएको रहेछ उहाँले चा। चाहिँ के भन्नु भनेदेखि तिन वर्षसम्म मलाई शारीरिक शोषण गर्यो तिन पटकसम्म मलाई एबोर्सन गर्नु पऱ्यो म एभोर्सन गरेँ मलाई चाहिँ तिन वर्ष चाहिँ लिभिङ टुगेदरमा हामी बस्यौँ बसिरहेको भनेर लक्ष्मी गदालले भनेकी छन् र एउटा यस्तो शब्द पनि बोलेकी छन् त्यो शब्द जो कि मिम मान्छे भएर पनि बोल्न आपत्ति चाहिँ आपत्तिजनक छ त्यो शब्द उनले तर बोलेकी छन् एउटा महिला भएर त्यो शब्द भोलि लक्ष्मी गदालको पछाडि लक्ष्मी गदालको समाज होला लक्ष्मी गदालको आफन्त होलान् लक्ष्मी गदाल भोलि कहीँ बिक्नु पर्ला भोलि अब यो सरी चाहिँ जीवन चल्छ कि चल्दैन यो ढङ्गले विवाह भएर भने उनको त्यो लङ लास्टिङ जीवन चल्छ कि चल्दैन ती कुरालाई ख्यालै नगरिकन उनले के भनेको रहेछन् भनेदेखि कन्डम नलाइकन चाहिँ मजा आउँछ भनेर मलाई कन्डमै नलाइ युज नगरिकन मलाई प्रयोग गर्यो तिन तिन पटकसम्म चाहिँ गर्वपतन त्यो भए भएर गर्नु पऱ्यो भने त्यो भाषा बोल्दाखेरि कति लाज लाग्ने कुरा हो म लोग्ने मान्छे भएर त मलाई बोल्न अप्ठ्यारो हुन्छ भनेदेखि एउटा महिला भएर बोलेकी छिन् र अर्को कुरा अर्को कुरा चाहिँ जब पहिलो भेटमै लक्ष्मी गदाले किशोर खत्रुला पहिलो भेटमै उनले चाहिँ रुममा लिएर गइन् जब कि वाइन खान भनेर चाहिँ बो बोलाइएको थियो अरे कहाँ हो होइन एउटा महिलाले वाइन खाने सिगरेट पिउने कतिसम्म उचित हो त्यो दर्शकले अनुमान लाउनुहुन्छ होइन म केटा मान्छे मान्छेबाट म त खाँदिनँ होइन भनेपछि त्यो कतिको अनुमान लाउनुहुन्छ अनि त्यही दिन पहिलो भेटमै चाहिँ उनले रुममा लैजा लगेको थियो अरे धेरै अहिले जुन यो भिडियो हेर्दाखेरि लक्ष्मीलाई विचारा भन्नेहरू कमेन्ट हेर्नेहरूलाई आर बाध्यतामा थियो कि भनेर भनिन्छ कुन चाहिँ बाध्यता हो कि बाख्राले बोकोलाई खोज्ने कि बोकोले बाख्रा खोज्ने होइन पुछार उचाल्दा प्या प्या गरेर बाख्रो कराउन थालेपछि त बोको त यसै बोको त्यस कारण यी कुराहरू बुझ्न जरुरी थियो त्यस कारणले यिनको सबभन्दा पहिला यिनको गल्ती छ लक्ष्मी गदालको गल्ती देख्यो र अर्को हाम्रो किशोरजी किशोरजीलाई एउटा दर्शकले सम्मान दिएको रेखा थापाको फिल्मबाट आउनुभएको आम दर्शकले चिन्नुभएको किशोर खतेउडा भनेपछि एउटा राम्रो नायक हुन् भनेर भनिराख्दाखेरि उनले पनि विचार गर्नुपर्थ्यो म कोसँग बस्नुहुन्छ कोसँग बस्नु हुँदैन कोसँग खानुहुन्छ कोसँग खानु हुँदैन होइन अझ त्यो लक्ष्मीले त किशोरको यतिसम्म बेजत गरेको जस्तो मलाई लाग्यो हिजो उनीहरूको समझदारीमा के के भयो कसो भयो तर अहिले आएर मसँग पैसा माग्थ्यो मैले रक्सी खाने पैसा माग्थ्यो पाँच हजार माग्थ्यो कहिले यहाँ माग्थ्यो वहाँ माग्थ्यो होइन हरेक कुरा गर्दाखेरि त्यो एउटा किशोरको चाहिँ एउटा बदनाम गरेकी छिन् नले यिनीहरूको समझदारीमा जे पनि भयो अहिले असमुदा भइसकेपछि यहाँसम्म आयो र लिभिङ टुगेदर भन्ने कुरा छ नेपालमा लिभिङ टुगेदर कानुनले मान्यता दिएको विषय होइन हाम्रो वेस्टर्न कन्ट्री होइन हाम्रो न अमेरिका हो न युरोप हो न जापान हो न अस्ट्रेलिया हो हामी नेपाली भूमिमा छौँ नेपाली धरातलमा छौँ नेपाली धरातलको भएको हिसाबले लिभिङ टुगेदर भन्ने कुरो हुँदै हुँदैन श्रीमान श्रीमती भएको भए त म पनि मुड्की बटारेर जान्थेँ दुईजनालाई च्याप्प समातेर के हो त तिमीहरूको भन्दै एउटा श्रीमानले श्रीमतीमाथि शोषण गरिरहेको भनेदेखि तर यहाँ त एउटा केटा र केटीका कुराहरू आइरहेका छन् भनेपछि एभोर्सन जान जान यति बेलासम्म लक्ष्मी के केहरू बसेको तिन तिन पटक एभोर्सन हुँदाखेरि र अहिले मिडियाको सहारा लेखिन्छन् मिडियाको सहारामा कुनै पनि हुँदैन मिडियामा त बदनाम हुने हो बेजत हुने हो, हो। उदा जसरी यो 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 कन्टेन्ट यो विषय मिडियाको थियो कि यो चाहिँ एउटा प्रशासनको थियो भन्नुहोस् त गलत तपाईँले मेरो विषयमा केही मेरो व्यक्तिगत जीवनमा मेरा मैले गरेका क्रियाकलाप बाहेक मेरो बाहेक होइन त्यो बाहेक मेरो मलाई केही मेरा आपत्तिजनक तपाईँले मेरा चाहिँ कुराहरू ल्याउनु भने तपाईँलाई मुद्दा हालिदिन्छु म त ठाडो तपाईँ पाइँदैन

किन भोलि अब जस्तै रश्म गोदाले बोल्नु नपर्ने कुराहरू बोलिरहेको छ सबै कुराहरू चाहिँ मिडियामा चाहिँ एक्सपोज गर्दाखेरि त्यो मिडिया कर्मी भन्नेको चाहिँ धजी उडेको उडेन यहाँ उड्छ सुन्नुहोस् अब म तपाईँलाई भन्छु मिडिया भनेको के हुन्छ भने तपाईँ पत्रकार पत्रकारभित्र जोर्नाल जिमभित्रको तपाईँसँग नम्स थाहा चा छ कि छैन के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो तपाईँ सञ्चारकर्मी भइसकेपछि तपाईँका देशको चौथो अङ्गमा बस्नु तपाईँ यदि हो भनेदेखि क्यामेरा लिँदामा तपाईँलाई मिडिया भन्दिनँ मैले तपाईँ क्वेसनमा सब प्रश्न गर्दा तपाईँलाई मिडिया भन्दिनँ मैले है एउटा कुरो जब मिडियामा लक्ष्मी गद्दाल पुगिसके पछाडि मिडियाले के भन्नु पर्थ्यो यो यहाँ उपचार हुँदैन हामीले यस्ता कुराहरू ल्याउन मिल्दैन तपाईँ कानुनी उपचारमा जानुहोस् कि तपाईँ प्रहरी चौकीमा जानुहोस् अथवा तपाईँ गएर चाहिँ अड्डामा जानुहोस् अदालतमा जानुहोस् होइन त्यहाँ न्यायालयतिर जानुहोस् हामीबाट यो गर्न मिल्दैन भनेर भनिदिनु पर्थ्यो तर उहाँहरूले ल्याइदिनु भयो उहाँ रिक्वेस्ट गरेर हुँदैन नि त्यो भनेर रिक्वेस्ट चाहिँ जे पनि हुनुहुन्छ हरि उदासले मेरो चाहिँ चाहिँ पचास लाख खायो भनेर कोही आउँछ भने पचास लाख मैले खाएको हो कि होइन पहिला मसँग प्रुफ लिनु पर्यो र ऊ एकलो ढङ्गले चाहिँ ऊसँग चाहिँ पचास लाख खा भनेर लिनुहुन्छ हुन्छ यी कुरा त्यस कारणले मिडियासँग कुनै अनि अर्को हाँसो लाग्दो कुरा थियो मलाई तिन दिन अगाडि होला कि हिजो हो कुनै अनि मिडियाले नै बिहा गरिदिने कुरा पनि भइरहेको थियो कि त्यो मिडियाले किनभने हिजोको एउटा प्रुफ हुन्छ भनेर होइन लक्ष्मीले किन यो गरिरहेको सुन्नुहोस् मलाई खै दुई चारवटा मिडिया कुन कुन चाहिँ मलाई थाहा छैन होइन त्यस कारणले अनि अनि मैले त्यो मिडिया मिडियाले बिए गरेर गरिँदैन है एउटा कुरा सुन्नुहोस् है मलाई बिए कहाँनिर मान्थेँ भनेदेखि ठिकै छ ल मिडियाले लाग्यो मिडियाको रोहरमा मिडिया सँगसँगै गर त्यहाँ गएर चाहिँ उसमा के अरे चाहिँ गर सिधै कोर्ट म्यारेज कोर्ट म्यारेज गरेको भएदेखि मैले मान्थेँ वाह कति ठुलो काम गरेँ भनेपछि उनीहरू परिपक्व पनि हुन्थे कानुनी रूपमा परिपक्व हुन्थे मिडियाले गरेको विषयलाई मिडियाले ल्याएर भोटि भिडियो फोटो लगाएर त्यो अदालतमा पेस हुँदैमा त्यो हुँदैन या दुईवटा बच्चा पाउनेलाई त कानुनले मान्यता दिँदैन के सोध्नु भएको छ मैले कानुन त्यति फितलो छ र त्यस कारणले मिडियाले प्रमाणित हुन्छ सुन्नुहोस् म भन्दैछु मैसके पनि भन्छु होइन म अर्को कुरा पनि भन्दै थिएँ म र यहाँ चाहिँ कस्तो लक्ष्मी गद्दालले के गर्न खोजेको देखिन्छ भने शिल्पा पोखरेलको फोटोकपी गर्न खोजेको देखिन्छ है शिल्पा पोखरेलको फोटोकपी शिल्पाले छविले कनपाटो कनपाटो फिचनि गरेर हानेर कानको जाली फुट्ने गरी हाने अनि अड्डा गयौँ अदालत गयौँ विभिन्न भएर चाहिँ त्यसलाई चाहिँ उसमा पाएर परिबन्धमा पारेर उनलाई बेह दर्तासम्म गरिदिनु पऱ्यो बेह दर्ता चाहिँ भइसके पछाडि नागरिकता दिनुपऱ्यो नायिता दिइसके पछाडि के गर्नु पऱ्यो नि लड्न पाउँछ नि पुरा हतियार हुन्छ भनेपछि यिनको सोचाइ यो जब म हङ्गामा चाउँछु हङ्गामा चाहिँ मलाई किशोरले बे गर्छ किशोर बिहे गरेर मलाई नागरिकता बनाइन्छ बेदर्ता गरिन्छ बेदर्ता गरेपछि म मुद्दा हाल्छु मुद्दा हाल्छेपछि सुन्नुहोस् नागरिकताको केस त उहाँको आफ्नै नि त सुन्नुहोस् न त्यो होइन माइत दुर्गाड बनाएर भएन त श्रीमान बनेर प्रमाणित हुनु पऱ्यो कस्तो कुरा थियो मैले यतातिर जाँदैछु कि म अनि जब नागरिकता बनाइदिन्छ बेदर्ता हुन्छ बेह दर्ता भएपछि किशोरको श्रीमती बनाएर नागरिकता बनाएर आउँछ बेदर्ता आउँछ अनि त्यो हतियार लिएर चाहिँ अनि किशोर खतेउडाको आदि सम्पत्ति चट्ट चिर्छु म भन्न खोजेको होला तर यहाँ त त्यो चाहिँ जोगीले चाहिँ दुधको कथा भने जस्तै भयो लाता ल्याएर दुध पख्या जस्तो कथा भयो त्यस कारणले यो होइन त्यस बिल, बिल्कुल बिल्कुल गलत छ त्यस कारणले सबभन्दा ठुलो कुरो यसमा आफै एउटा किशोर खतेउडा छुकेका छन् उनको गल्ती भएकै हो होइन तर मैले भने नि पटक पटक मैले भनेको कुरा म लोग्ने मान्छु कसैले मलाई ग्रिन सिग्नल दिन्छ होइन मिडिया होइन मिडिया होइन मिडियाले यहाँ मिडिया पनि किशोर कतिवटा पनि लक्ष्मी गदाल पनि सबै दोषी छन् सबै दोषी झार्नु भएन कसको अब यहाँ तिनजना झार्नु पर्ने हुन्छ एकजना झारेर पुग्दैन होइन लक्ष्मी पनि के हेरेर बसेको के हेरेर बसेको भन्नुपर्ने हुन्छ मैले अब महिलालाई बङ्गार झार्न मिल्दैन यी खाउ नानी भनेर भने जस्तो होला अब के हो होइन होइन त्यसपछि किशोरजी हिरो जस्तो भएको मान्छे नायक जस्तो जस्तो भएको मान्छे उल्टे किशोर झार किन कस किन झार्ने मेरो किन झार्ने किन झार्ने होइन मैले मैले थोरै मैले केटी लिएर लगाएर सुतेको हुँ र होइन केटी लिएर मैले सुतेको हुँ र कसैको चाहिँ भगाइदिएको हुँ र मलाई झार्ने त्यस कारणले एउटा अब अझ मैले त राम्रो पोजिटिभ बोलिरहेको छु त यार हरेक कुरामा चाहिँ केटा मान्छेको मात्र गल्ती हुँदैन केटीले लिफ्ट नदिकन केटीले हिंस नदिकन केटी भन्यो भनेपछि मेरो बगानलाई किन झार्ने कसले मेरो बगारा झार्ने भनेपछि यहाँ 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 दोषी छ तिनैजनालाई मुर्गी बटार्नु पर्ने हुन्छ लक्ष्मी गदाललाई पनि चाहिँ मिडियालाई पनि र त्यसपछि गएर किशोर खतौडालाई पनि तिनैजनाको बङ्गाल खुसाउनु पर्ने हुन्छ त्यस कारणले यी कुराहरू आफ्नो ठाउँमा छन् हिजो जयले मलाई फोन गरेको थियो राति एघार बजे फोन गरेर हरिले बोलेको कुरा हन्ड्रेडमा हन्ड्रेड ठिक छ एकदम सही छ जयले मलाई फोन गरेको थियो जय पनि आएर चाहिँ हामीले त अनि हामीले किशोरका कुरा गरिरहेका छौँ अझ किशोर किशोर खतेवटाको यार विचारा एउटा एउटा चाहिँ ल उसलाई एउटा पहिलो भेटमै किशोरले त घिसाएर लगेर किशोरलाई लाने त महिला रहेछ त किन भनेपछि अब त्यहाँ किस जानेको नै गल्ती छ है जानु फेरि किशोर किन गएको किशोर खतवडा किन गएको एउटा नायक भएर आफ्नो ठाउँमा बस्नु जाँची अहिले उसले त विजत गरिदियो नि त आफूलाई के भन्नुभयो जय जयकिसन बसेँ जयकृश बसे भनेपछि उहाँले तपाईँलाई पुनः समर्थन दिइसक्यो उहाँ मैले त उहाँले मात्र सबै जनताले साथ दिन्छ नि सबै जनताले मात्र सपोर्ट गर्छ किन म जायज कुरा गर्छु कुनै नाजायज कुरा गर्दिनँ होइन त्यस कारणले मैले अझ मैले सुरुमा पनि भने र अहिले पनि भन्छु मलाई कुनै किशोर खतौडाको विषयमा कुरा गर्नु पनि छैन बन कुनै लक्ष्मी कदालको विषयमा कुरा गर्नु छैन तर मेरो इन्डस्ट्री धमिलो भयो मैले कि हामी नाट्य स्वरीलाई माथि शिरोधार गरेर एउटा मेरो पवित्र कला भयो कला क्षेत्र भयो मेरो पवित्र मन्दिर हो भनेर म यहाँ सारा संसार गुमाएर यो क्षेत्रमा उकाली ओह्राली दुःख सुख भोग्दै हरेक भोगेर म यो क्षेत्रमा आएको छु मलाई माया लाग्छ नि त्यस कारण इन्डस्ट्रीलाई मैलो पार्ने इन्डस्ट्रीलाई धमिलो पार्ने इन्डस्ट्रीलाई बदनाम गर्ने पार्ने अधिकार कसैको छैन चाहे उनीहरू जेसुकै गर किशोर खतौडाको बिहे होस् हणिपुर मनाउन् जेसुकै गरी लक्ष्मी गोदालले छोरा पाउन छोरी पाउन् बिहे गरुन् त्यो मलाई सरकार रहेन तेरो हाम्रो इन्डस्ट्रीभित्र यो कुरा जोडिएको भएर म यसरी गराइरहेको छु उदासीजी अब चाहिँ नेपालमा मिडियाको यस्तो अभ्यास भयो अब मिडिया पनि के भनौँ होइन अब भिडियो बनाउनेको यस्तो अभ्यास भयो अब मिडिया भन्दाखेरि चाहिँ सम्पूर्णको चाहिँ बेजत होला अब भिडियो बनाउनेहरू र भिडियो बनाएर युट्युबमा हालेको यस्तो अभ्यास भयो कि अब कोही एउटा चाहिँ बोय गर्लफ्रेन्ड भयो र चाहिँ काण्ड घट्यो दुई तिन वर्ष काण्ड घटेपछि अब ऊ अब प्रशासनमा होइन कि अब चाहिँ युट्युबको चाहिँ मिडियामा आउनु पऱ्यो होइन त्यही त मैले भने नि मिडिया कहाँ होइन जस्तो श्रीमान छिर यहाँ त यस्तो भयो मिडिया होइन फेरि पब्लिकमा पनि त्यो खालको एउटा चाहिँ कन्सेप्ट परिसाल्छ पब्लिकलाई पनि होइन श्रीमान श्रीमती झगडा भयो श्रीमानले भन्छ न्युन नखोज है म मिडिया बोलाउँछु भन्छ श्रीमतीले भन्छ वर्तन नगर हुन्छ है म मिडिया बोलाउँछु भन्छ होल्ला गरेर छिमेकी पल्लो गरेर छिमेकी मिडिया बोलाउँछु अरे मिडिया कति सस्तो यार होइन मिडिया केही अनि भोलि फराफर भयो बेजत भयो भोलिदेखि नसक्ने <coughs> अवस्था अनुहार कहाँ देखाउने एउटा एउटाले चाहिँ यस्तो भयो भनिन्छ उसले होइन यसो भयो भनिन्छ अहिले छरपष्टका कुराहरू न अहिले बिचरा त्यो चाहिँ त्यो उसलाई त्यो लक्ष्मी गोदाललाई किशोर खतेउडालाई के भगाउँछ त उनीहरूलाई के हुन्छ त अनुहार देखाउनु बाहिर निस्किनु गाह्रो पर्छ त अब अझ यो त अब किशोरलाई त केही पनि छैन दुई चार दिन होला आठ दस दिन होला एक महिना होला तैँले यस्तो गरिस यार भन्छ लक्ष्मी गोदाल कहाँ गएर बिक्री हुने लक्ष्मी चाहिँ त्यो गदाल कहाँ गएर बिक्री हुने भोलि अहिले अब सुन्नुहोस् न मिडियाले बिहा गराइदियो त्यो बिडिया बिहा त जबरजस्ती हुने यार मनले होइन धितै पनि भएको छैन उनीहरूको के मिलेन होइन भनेपछि यो बिहे झडा भएर गरेको बिहे राम्रो हुन्छ सल्लाहले खुँसी खुसीले एक्लै अर्कालाई मन पराएर रमाइलो होइन तरिकाले सबै छरछिमेक राखेर त्यो बेह पो बिहे हुन्छ जबरजस्ती गरेर झडा परेको बिहेलाई त्यो लङ लास्टिङ हुन्छ भविष्य बन्छ भन्दैन अन्तमा यो जसले चाहिँ यो कन्टेन्टलाई ल्यायो त्यो भनौँ न मिडिया भन्दा पनि अब यो चाहिँ कन्टेन्ट बनायो भिडियो कन्टेन्ट बनायो हजुर ती व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ सिधा उहाँलाई के भन्छु भनेदेखि होइन जस्तो मैले धेरै पटक अहिले मात्र होइन मैले कहीँ पनि बोल्दाखेरि तपाईँहरू युट्युबै जस्तो होइन मिडिया जस्तो बन्नु सञ्चार जस्तो बन्नु तपाईँले हामीले सम्मान गर्छ तपाईँ मिडिया भनेर मैले युट्युबमा कसैले मलाई चाहिँ बजारमा भेट्दाखेरि मसँग सेल्फी लिने मान्छेहरू हुन्छन् तपाईँलाई युट्युबमा देखेको थिएँ भन्दा मलाई कस्तो नरमाइलो खल्लोपना हुन्छ तपाईँलाई मिडियामा देखाएको थिएँ भन्दा मेरो सान बढ्छ होइन त्यस कारणले तपाईँहरू मिडिया जस्तो बन्नुहोस् सञ्चार जस्तो बन्नुहोस् सञ्चार माध्यम जस्तो बन्नुहोस् तपाईँहरूले कुन कुरालाई ल्याउनुहुन्छ कुन कुरालाई ल्याउनुहुन्न कुन कुरा बोल्नुहुन्छ कुन कुरा बोल्नुहुन्न विशेष गरेर अझ घराइसी झगडा त बिल्कुल तपाईँसँग कुनै पनि अधिकार छैन घराइसी झगडा श्रीमान श्रीमतीको होस्

क्यामेरा पनि चार टुक्रा हुन्छ दाँत पनि बङ्गरा दुई तिरको झर्छ टाउको पनि फुटालिदिन्छु मैले होइन कसम होइन होइन मेरो विषयमा हरि उदासले के काम गर्छ हरि हरिदासीको समाजमा के प्रभाव परेको छ उसले के गरेको छ भन्ने कुराहरू यहाँ त चाहिँ रवि लामेछानीको पछाडि के हो ज्ञान साईको पछाडि के हो हरि हरिदासी पछाडि के हो कसैलाई पनि कसैको पर्सनल लाइफसँग खेलबाड गर्ने अधिकार र सोध्ने अधिकार कसैलाई पनि छैन हस् त यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जहाँ फेरि पनि केही छ भने अन्तमा भनिदिनुहोस् त्यसपछि आजको कार्यक्रमलाई हामी बिचमा होइन बोल्ने कुरा सबै बोलिसकेका छौँ कुरा जति जति डोरी लामो बनाए पनि आखिर गाँठो एउटै हो हामीले भन्नुपर्ने कुरा सबै भनिसकेका छौँ कसैसँग पूर्वाग्रह छैन कसैसँग रिसराग छैन कसै छ न त्यो किशोर खतौडा मेरो दुश्मन हो न लक्ष्मी गदाल मेरो दुश्मन हो सामाजिक कुरा गरेका हुँ सामाजिक विचार व्यक्त गर्ने सबैको अधिकार हुन्छ म पनि एउटा आम नागरिक यही देशको नागरिक भएको हैसियतले बोलेको हुँ र त्यहाँभन्दा पनि ठुलो त म इन्डस्ट्री यही कला क्षेत्रको मान्छे म मा पनि गायक सङ्गीतकार नायक लेखक निर्देशक अलमोस्ट अझ चलचित्र क्षेत्रमा एक, चल एक छत्र सम्पूर्ण काम गर्ने मान्छे भएको हैसियतले अझै कुराहरू बोलिरहेको छु हस् त धन्यवाद हस् नमस्कार धन्यवाद